everyone, happy Tihar to you all. This video is all about how we celebrate Tihar. Now let's get started. यो vlog चाहिँ स्टार्ट हुन्छ गाई तिहारबाट। मसँग चाहिँ काग तिहारको तिहारको भिडियो क्लिप्सहरु छैन, त्यही भएर यो vlog चाहिँ डाइरेक्टली अब गाई तिहारबाट म स्टार्ट गर्दैछु। तल पूजा गर्न आदै हुनुहुन्छ गाईलाई। यो अस्ति दशैं लाको पिङ अहिले सम्म छ। किन ए टीका लगाइदिने यसले म लगाइदिन्छु। म बाछीलाई लगाइदिन्छु, बाछीलाई लगाइदिन्छु। टीका कतिवटा जाग्दा ए पाँचवटा लो मु राम्रो पढ्नु ए त्यसो नगर्नु। सक्यो भयो। मैले बनाएको रङ्गोली मलाई मद्दत गर्दै हुनुहुन्छ। अहिले चाहिँ हामी रङ्गोली बनाउँदैछौँ भन्दा पनि बनाउन ट्राई गर्दैछौँ होममेड कलरबाट। यो कलर कसरी बनाएको भन्ने हेर्न चाहनुहुन्छ भने चाहिँ वाच दिस। सबैभन्दा सुरुमा चाहिँ चामलको पिठो बनाउने मजाले मिक्स गरेर हामीले चाहिँ अनि चामलको पिठो बट्टामा हाल्यौँ अनि अरू कलर मिक्स गऱ्यौँ। हामीले चाहिँ यहाँ होलीको कलर लिँदैछौँ गुलाल। हजुरहरू चाहिँ फुड कलरले पनि हुन्छ। हाम्रो बजारमा पाइने कलरहरूबाट चाहिँ राम्रो रङ्गोली बन्दैन, प्रायः जस्तो होलीको कलरहरू मात्रै पाइन्छ नि त। अनि हजुरहरूले यो डिआइवाई गरेर कलर बनाउन सक्नुहुन्छ। यसरी नै अब हामीले अर्को डिआइवाई पनि गर्दैछौँ जसमा चाहिँ प्लेन दियोलाई हामीले डेकोरेट गर्दैछौँ कलरफुल बनाएर। मैले चाहिँ घरमै भएको सामानहरू युज गर्दैछु जस्तै कि नेल पोलिस, वाटर कलर। हजुरहरूले आफ्नो डिजाइन बनाउन सक्नुहुन्छ दियोहरूमा। हजुरहरूसँग जस्तो सामान छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। ग्लिटर छ भने ग्लिटर नै ग्लु लगाएर टास्दा पनि हुन्छ। पेन्टिङ कलर छ भने पेन्टिङ कलरहरू युज गर्दा पनि हुन्छ। अब लास्ट डिआइवाईमा चाहिँ म फ्लोटिङ क्यान्डल बनाउँदैछु जसको लागि चाहिँ मैले एउटा बोतल लिएको छु अनि त्यसलाई कट गरेको छु। मैले चाहिँ प्लास्टिक बोतल लिँदैछु। हजुरहरूसँग चाहिँ भिडियोमा देखाए जस्तो प्लेन ग्लास छ भने त्यही युज गर्नु होला। अनि मैले चाहिँ यसमा पानी, तेल अनि अलिकति कलरफुल बनाउन कलर एड गर्दैछु। हजुरहरूले आफूलाई मनपर्ने डेकोरेसन गर्न सक्नुहुन्छ। हजुरहरूले पेबल्सहरू हाल्न सक्नुहुन्छ, यसमा मार्बल्सहरू ग्लिटरहरू हालेर डेकोरेट गर्न सक्नुहुन्छ। मैले यो डिआइवाईहरू चाहिँ एउटा सेपरेट भिडियोको लागि बनाएको थिएँ तर मैले चाहिँ भ्लगमै एड गरिदिएँ। आई होप यु हेभ इन्जोयड। अब चाहिँ लेट्स कन्टिन्यू द भ्लग। हेर्ने दर्शक यो रङ्गोली चाहिँ स्मृतिले बनाउँदैछ छे कायोको मद्दतले। कायो सिधा लाइनको न हामीले बनाएको थियौँ, हामीले होइन मैले एक्लै बनाएको। त्यो यो भन्दा राम्रो छ तर यो कस्तो बिहान पनि स्मृति बनाएको थियो तर त्यो चाहिँ बिग्रियो अनि फेरि हामी टाइम
म चाहिँ हामी फुल दिन जाँदैछौँ पर ए हाम्रो आमा त्यहाँ हुनुहुन्छ अहिले चाहिँ रात परिसकेको छ एकदमै राति भएको छ हेर्नु हाम्रो घर पुगिन आँटिसक्यो हाम्रो झिलिमिली हाम्रो घरको झिलिमिली म त फुल चुडाउँदैछु आमा यी फुल हुँदै हुन्छ है यहाँ रङ्गोली बन्दैछ बाहिर एकदम सबै कलर मिक्स गरेको नभए सबै यहाँ चाहिँ यो पर्पल गरेको चाहिँ भन्छ यहाँ मिक्स गर्नु सातो मित्र गयो अरे मेरो लक्ष्मी माता बाल्नु यहाँ त ए नमुनि बाल्नु यो चाहिँ हामी किमा बाल्दैछौँ This was for today's video. If you have enjoyed, then don't forget to hit on the like button, share this video, subscribe to my channel, and also click on that bell icon for new updates. अनि यो vlog चाहिँ हाम्रो तिहार vlog को part 1 हो. मैले चाहिँ एडिट गर्दा गर्दै लामो भयो, त्यही भएर दुईटा पार्टमा डिभाइड गरे ताकि हजुरलाई हेर्नमा बोर नहोस्. अनि पार्ट 2 चाहिँ भाइटिका vlog हो, त्यो पनि छिटै आउँछ यो vlog पछाडी. त्यही भएर नोटिफिकेसन अन गरिदिनु होला. Oh no.
And at last I want to say, believe in your dreams and always keep smiling. I'll meet you in my next video. Till then, take care and bye bye. Stay safe. Happy Tihar to you all. Late ne bye.